हेलो एभ्रीवान, दिस इज मी अर्पण श्रेष्ठ। वेलकम टु माई च्यानल नानुबाबु ब्लगमा तपाईँहरू सबैजनालाई जो जसलाई पनि नमस्कार भन्न चाहन्छु है। अनि आजको भिडियो भन्नुपर्दाखेरि चाहिँ कमेन्टको रिप्लाई दिनु गइरहेको छु। हजुरहरूले नै कमेन्ट गर्नुभएको थियो नि त, त्यसकै बारेमा चाहिँ आज रिप्लाई दिउँ कि भनेर चाहिँ रिप्लाई दिनु गइरहेको छु है। अनि फर्स्ट एउटा क्वेसन चाहिँ लुथुनियाको बारेमा छ। यो चाहिँ मलाई उज्जवल कटवालजीले कमेन्ट गर्नुभएको छ। यो कन्ट्री युथ द कन्ट्री त होइन होला है, ज्यादा ठिक होला है भन्नुभएको छ। हजुर, यो ठिक हो, किनभने लुथुनिया पनि नेटो सदस्य हो होइन। त्यही भएर चाहिँ यो देशमा आक्रमण गरिहाल्नु पनि सक्दैन रसियाले। अब पोल्यान्डमा पनि आजभन्दा 2 वर्ष अगाडिदेखि नै युद्ध हुन्छ भनिरहेछ, तर अहिलेसम्म केही पनि भएको छैन होइन। अब पुटिनको दिमागमा के चलिरहेको छ है, त्यो उसलाई मात्र थाहा छ। त्यही भएर अहिलेसम्म केही पनि भएको छैन, काहीँ पनि युद्ध भएको छैन, खालि युक्रेनसम्म मात्रै भइरहेछ। त्यही भएर हजुरहरू सेफ नै हुनुहुन्छ भन्दा पनि हुन्छ होइन। अब के भन्ने, यो अब तपाईँहरू आफै बुझ्नु होला के छ भनेर है, म चाहिँ अब सियर भन्न सकिनँ है। अनि त्यस्तै गरी अर्को रियान आलमले कमेन्ट गर्नुभएको छ, मैले पोल्यान्डको लागि अनलाइन आवेदन गरेको छु, मैले पोल्यान्डबाट पनि प्रतिक्रिया प्राप्त गरेको छु, के यो मेरो लागि समस्या हुनसक्छ भन्नुभएको छ। अब हजुरले कुन कम्पनीमा गर्नुभयो, कस्तो अब भ्याकेन्सी देखाएको थियो र कस्तोमा एप्लाई गर्नुभयो, त्यसमा भर पर्छ होइन। अब पैसामा आएको छ कि छैन त्यसमा पनि भर पर्छ। अब हजुरले अनलाइन एप्लाई गर्नुहुँदाखेरि हजुरको केही पनि पे लिँदैन भने चाहिँ हजुरले ओके छ भिएफएक्स डेटको मात्र आफूले पे गर्नुपर्छ भने है, किनभने भिएफएक्स त आफूले गर्ने हो, कम्पनीले गरिदिँदैन। हजुरको भिजा लाग्यो भने पनि फ्लाइट टिकटहरूदेखि लिएर मेडिकलहरू हरेक कुरा तपाईँहरू सबै हामीले आफै पे गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ पर्मिटहरू निकाल्नु पऱ्यो भने कम्पनीमा एकदम टु अर्जेन्ट त्यस्तो छ भने हजुरहरूलाई पैसा लाग्दैन। यदि एजेन्सी हो भने चाहिँ एजेन्सीले पैसा लिन्छ होइन। अब त्यो एजेन्सी रियल हो कि होइन, होइन स्क्याम गर्ने खालको हो कि हो, त्यो चाहिँ आफूले बुझ्नु जरुरी पर्छ है। हो त्यही भएर चाहिँ त्यसमा चाहिँ विचार गर्नु होला कस्तो खालको हो, उसको रिभ्यूहरू हेर्नु है, त्यसमा नै भर हुने हो। यति नै हो, अरू त के भन्नु है। अनि त्यस्तै गरी अर्को सुनिता सुनवारले कमेन्ट गर्नुभएको छ, लुथुनियाको भिएफएक्स डेट पाउन कतिको गाह्रो छ अनि पिसिसीको बारेमा जानकारी पाउन भन्नुभएको छ होइन। लुथुनियाको अब भिएफएक्स डेट पाउँछ, हजुरलाई टाइम लाग्न सक्ला 1 महिना 1.5 महिना होइन, तर त्यति भित्रसम्म चाहिँ पाउँछ, किनभने यो अहिले भर्खर खोलेको नयाँ कन्ट्री हो है। 1 वर्ष मात्र भएर यसो 2023 श्रम गरेर नेपालीहरू, इन्डियन, पाकिस्तान भनौँ न, सबैजना अहिले भर्खर श्रमको अभाव भएको कारणले गर्दाखेरि चाहिँ लुथुनिया अब अहिले खुल्ला गरिएको देश हो है रोजगारको लागि। त्यही भएर हजुरहरूले भिएफएक्स डेट अहिले पाउनु सक्नुहुन्छ, अब पोल्यान्डको जस्तो साह्रो चाहिँ पर्दैन है। अनि पिपिसीको बारेमा जानकारी भन्नुभएको छ, पिपिसी चाहिँ अब हजुरहरूले न्यू दिल्लीमा गएर स्ट्याम्प हान्नुपर्छ है, यही हो। तपाईँले भिएफएक्स गर्नुहुँदाखेरि चाहिँ पिपिसीमा भन्नाले, पिपिसी भन्नाले अब हजुरको पासपोर्टको कलर फोटोकपी हुन्छ, वर्क पर्मिट पासपोर्टको फोटोकपी हुन्छ होइन। अनि हजुरको पुलिस रिपोर्टहरू भयो, हजुरको सर्टिफिकेटहरूमा त्यो पिपिसी स्ट्याम्प हान्नुपर्छ क्या, हो त्यही नै हो है। अरू त यति नै भन्नु चाहे, अरू केही पनि छैन। अनि अर्को सुनिता थापाले नै गर्नुभएको छ, मैले नि एप्लाई गरेको छु सर, एप्लाई गरेको कति दिनमा कन्ट्र्याक्ट पेपर आउँछ, आउनुपर्ने हो सर, प्लिज रिप्लाई गरिदिनुहोस् न भन्नुभएको छ होइन। रिप्लाई तपाईँले अब सेल्फ एप्लाई गर्नुभएको हो कि एजेन्टबाट गर्नुभएको हो होइन। अब एजेन्टहरूले गरेको भने चाहिँ तपाईँको पर्सनल मात्र गरिदिँदैन, अब उनीहरूले जुन दिन एप्लाई गर्छ त्यो एप्लाई गरेको 2 महिनाभित्र हजुरको पर्मिट आइसक्छ है। अनि अब तपाईँले आफै एप्लाई गर्नुभएको छ भने पनि त्यही हो, त्यतिभित्र चाहिँ हजुरको पर्मिट आइसक्नुपर्छ। अनि आएको छैन भने अब उनीहरूको केही व्यस्तता हुनसक्छ होइन, ढिलो चाँडो हुन्छ, तर भरसक चाहिँ 2 महिनाभित्र आइसक्छ, किनभने अहिले मान्छेहरू थोरै मात्रामा मात्र एप्लाई गरिरहेको छ। त्यस कारण चाहिँ यहाँ अहिले एप्लाई गर्नुहुँदाखेरि सबै कामहरू अलिक छिटो हुने गर्छ। अनि लुथुनियाको भिजा रेसियो कस्तो छ भन्नुभएको छ, लुथुनियाको भिजा रेसियो एकदम राम्रो छ, भिजा नलाग्ने चान्स भन्ने छैन, 100 जनामा 2 जना 3 जनाको मात्रै नलाग्ने हो है। अब अहिले भनेको चाहिँ नयाँ भएको कारणले गर्दाखेरि यस्तो भइरहेको छ, 2023 अब थोरै धेरैजना आएको छैन, थोरै अब त्यही 2-3 सयको हाराहारीमा आएको छ होइन। तर मैले कन्ट्याक्ट गर्नु खोज्दाखेरि अहिलेसम्म कन्ट्याक्ट चाहिँ कोही पनि आउनु भएको छैन, मैले ग्रुपहरूतिर सबैतिर खोजिरहेको छु है। लुथुनियामा मान्छे नेपाली आउनु चाहिँ आएको छ, तर जे होस् 2-3 सयजना भन्ने चाहिँ शङ्का गरिएको है, त्यति नै आएको छ भन्ने चाहिँ छैन है। अनि अर्को चाहिँ युजर
LX6S भन्ने छ, लेडिज हो लेडिजलाई होटेल क्लिनरको कस्तो छ सर भन्नु छ। लेडिजहरूलाई होटेल क्लिनर भनेको, होटेलमा क्लिनरहरूको काम भनेको नर्मल हो यो होइन, अब 8-10 घन्टा ड्युटी हुन्छ, राम्रो हुन्छ। युरोपमा हो अरूहरू जस्तै खाडीहरू जस्तै हुँदैन, किनभने यहाँ अब हामी जुन यहाँ रोजगारको लागि आएको हुन्छौँ होइन, लेबरहरूको लागि पनि यहाँ कानुन हुन्छ, त्यस्तो नराम्रो केही पनि गर्नु पाउँदैन। अब लेडिजहरू भनेको आफै आएर बिग्रिने हो है, बिग्रिनेहरू बिग्रिन्छन्, सफ्रिनेहरू सफ्रिन्छन् होइन, धेरैजना त्यस्ता पनि छन्, बिग्रिने पनि छ, राम्रो हुने पनि छ होइन, त्यो चाहिँ केही पनि भन्न सकिँदैन। राम्रो हुन्छ तपाईँ अब आउनु है, युरोप आउनु नै राम्रो हो, हजुर आउनुभयो भने एकदम राम्रो हुन्छ है। अनि गौरव महाराले भन्नुभएको छ नेपालको भिएफएक्स डेट हैदराबादमा हुन्छ र सर भन्नुभएको छ, हजुर छ हैदराबादमा पनि छ है, हजुरले ढुक्क भएर बस्नु होला, यसको कुनै पनि टेन्सन लिनु पर्दैन है। अनि लिम्बू स्टी गेमिङ भनेर छ है, स्लोभेनियाको भिजा लाग्ने चान्स कस्तो छ भन्नुभएको छ। स्लोभेनिया लुथेनिया भनेको यिनीहरू नयाँ भर्खर खुलेको हो होइन, भिजा रेसियो एकदम राम्रो हुन्छ, जुन तपाईँहरू पहिला आउनुभयो, पहिला आउनेहरू साथीहरू हुनुहुन्छ, आउँदा राम्रो भनेर गर्नुभएको छ नि, हो त्यस्तोमा गर्नुहुँदाखेरि चाहिँ अब यहाँ मान्छे आइसकेको छ नि त, यहाँ आएर भाग्ने हुन्छ, त्यो भएर चाहिँ यहाँको भिजा कम लागेको होइन। अब नयाँ खुलेको ठाउँमा चाहिँ हजुरहरूले ट्राई गर्नुभयो भने सबै ठाउँमा एकदम हाई नै हुन्छ है, तपाईँहरू ढुक्क भएर एप्लाई गर्नुहोला, त्यो कसै कसैमा नलाग्ने, डकुमेन्ट नपुगेर नलाग्ने, त्यस्तो भएको मात्रै हो। अनि अर्को सरिता राज भनेर छ, दादा खाना प्याकिङको काम कस्तो हुन्छ प्लिज रिप्लाई दिनुहोस् न भन्नुभएको छ। हजुर अब खाना प्याकिङ भनेको राम्रै हुन्छ होइन, अब यस्तो 12 घन्टासम्म काम हुन्छ, हाम्रो पनि एकजना साथी खाना प्याकिङमा गएको छ है, हजुरहरूलाई के चाहिँ बुझ्नु छ त्यसको बारेमा अलिक मजाले मलाई कमेन्ट गरिदिनु होला होइन, यसको बारेमा म पनि मजाले बुझेर हजुरलाई भन्नेछु, नभए हजुरले मलाई फेसबुक या इन्स्टाग्राममा पनि मलाई कन्ट्याक्ट गर्नुहुँदाखेरि हुन्छ होइन त। अनि अर्को चाहिँ प्रतीक थापाले कमेन्ट गर्नुभएको छ, जुलाईमा कतिको चान्स छ भिजा रेसियो दाजु भन्नुभएको छ। अब हेर्नु है, जुलाईमा भनेको चाहिँ यो लास्ट हो है, जुलाईसम्ममा मान्छे जति आउने हो आउने हुन्छ, त्यहाँभन्दा उता चाहिँ धेरै कम हुन्छ कि, किनभने अब अहिले नै हो काम स्टार्ट भनेको, अहिले जति आयो आयो होइन, अब किनभने अहिले अब नेपालबाट इन्डियाबाट भनौँ न भिजा लागेको छैन है, अनि यहाँ चाहिँ रोमानिया माल्टा क्रोसिया है, तिन ठाउँबाट मान्छे एकदम धेरै आइरहेको छ कि अहिले, त्यही भएर पनि भिजा नलागेको हुनसक्छ होइन, किनभने यहाँ पहिला जति आए है उनीहरू भागेर गयो क्या, अनि यहाँको सरकारले पनि कति चाहिँ मान्छे ल्याउने होइन, अब त्यो पर्मिटहरू निकाल्छ उनीहरूले सबै फ्री गरिदिने हो, अब यहाँ एजेन्सीहरूले खाने हो त्यो पैसा, त्यही भएर चाहिँ भिजा नदिएको अहिले। अब अहिले लाग्यो भने अहिले बढ्ने चान्स हो त्यति नै हो, त्यहाँभन्दा चाहिँ अरू केही पनि भन्न सकिँदैन, त्यहाँभन्दा उता चाहिँ एप्लाई नै नगर्नु हुँदा हुन्छ, अब जुलाईसम्म जतिको डेट छ एप्लाई गर्नु है, त्यसमा राम्रो हो, अरू केही पनि भन्न चाहिँ यसमा चाहिँ। अनि युजर एचओ भन्ने आइडी छ, कतारबाट भिजा कतिको छ चान्स भनेर सोध्नु भएको छ है, दुबईबाट अब त्यही हो, प्याकिङहरूमा एप्लाई गर्नुहुने थियो मेरो लिङ्कमा 4 होइन, उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थियो, कसैको पनि भिजा लागेन, अब हजुरको चाहिँ के वर्क पर्मिट छ, कुन कम्पनीमा हो, कम्पनी अनुसार पनि फरक पर्छ होइन, अब कम्पनीमा मान्छे के कतिको बसेको छ, हजुरले एप्लाई गर्नुभएको कम्पनी कुन हो, अब त्यहाँ पहिलाको मान्छेहरू बसेको छ भने त्यस्तोमा कोही भएको छैन भने त्यस्तोमा चाहिँ अलिक भिजा लाग्ने चान्स बढी हुन्छ होइन, किनभने त्यसको कम्पनीले राम्रो फेसिलिटी दिएको हुन्छ नि त, अब स्टाफहरू भागे हुँदैन, त्यही भएर उनीहरूले पनि उनीहरूको पनि हरेक चेक गरिरहेको हुन्छ क्या, कुन कम्पनीमा कति आएर मान्छे कति भागे भनेर। अनि अब हजुरले प्याकिङमा गर्नुभएको हो भने अलिक गाह्रै पर्छ, र तपाईँ स्किलमा हुनुहुन्छ, ड्राइभिङहरू हेभी ड्राइभर इलेक्ट्रिसियन होइन त्यस्तोमा हुनुहुन्छ भने चाहिँ हजुरको चाहिँ अलिक चान्स हुन्छ है, किनभने हजुर बाहिरै काम बसेर आफूले जे काम गर्नुभएको छ त्यसमा एक्सपिरियन्स छ भनेर त एप्लाई गर्नुभएको होला है, त्यही भएर चाहिँ अलिक अब त्यही अब प्याकिङतिर हो भने चाहिँ अलिक रिक्स जस्तै हुन्छ होइन, अब स्किल वर्कर हुनुहुन्छ भने चाहिँ हजुरलाई धेरै राम्रो छ, आउनु हुँदाखेरि एकदम राम्रो पनि हुन्छ है पोल्यान्डमा। अनि उमा शर्माले भन्नुभएको छ, मलाई अरू कम्पनी अरू कुनै कन्सल्टेन्सी चिनेको छैन, ठगिन्छु कि के गर्ने, हेल्प गरिदिनु न, नेपालबाट कसरी एप्लाई गर्ने, मि अझै लिङ्क बनाइदिनु न पोल्यान्डको भन्नुभएको छ। अब कन्सल्टेन्सीहरू त अब हामीले पनि भन्नु मिल्दैन होइन, तपाईँहरूले आफैले खोजेर बुझेर गर्नुपर्छ है, हामीले त्यसरी भन्नु केही पनि मिल्दैन, किनभने अब हामीले भनिदिउँला भरे काम नहोला, हामी नराम्रो हुन्छौँ है, त्यही भएर चाहिँ म यस्तो बारेमा चाहिँ केही पनि बोल्दिनँ।
अनि अर्को सुरेन्द्रले कमेन्ट गर्नुभएको छ, सर म दिल्लीबाट नै एउटा कुरा सुनेको, मैले सेटिङ पनि हुन्छ अरे हो भन्ने कुरा जानकारी पाउन भन्नुभएको छ है। हुन्छ होला सायद, अब हामीलाई पनि सेटिङ नै हो भनेर हाम्रो टाइममा चाहिँ 500 499 चाहिँ भिजा लागेको, एकजनाको मात्र भिजा नलागेको है, भिजा पासपोर्ट एक्सपायर हुन आँटेको थियो भनेर। अनि मेबी हुनसक्छ है, अब तपाईँको एजेन्ट कस्तो हो के भनेको छ, अब डिपोजिटहरू नलिकन काम गरिदिन्छु भन्यो भने चाहिँ अब हजुरले VFXको मात्र पे गर्नु हुँदाखेरि चाहिँ त्यस्तो छ भने चाहिँ हजुरले एप्लाई गर्नु सक्नुहुन्छ है। अनि अर्को पवन कुमारले गर्नुभएको छ होइन, हेलो भाई मेरो पनि 2023 डिसेम्बरको वर्क पर्मिट छ, डेट जुलाई 16 VFX छ, त्यसो भए पैसा लाग्दै कोही भिजा लाग्दैन है भाइ, त्यसो भए मेरो 3,00,000 डुब्ने भयो त भन्नुभएको छ होइन। अब लाग्ने नलाग्ने भगवान्को हातमा है, पोल्यान्डको एमबिसीको हातमा भनौँ, किनभने अब भिजा दिने एमबिसीले हो होइन, अब 100 2 3 5 10 लागिरहेको छ अहिले, त्योभित्र के थाहा तपाईँ पढ्न सक्नुहुन्छ कि, पैसा दिइसक्नुभएको रहेछ हजुरले VFX गर्दा नै राम्रो हुन्छ है। अनि अर्को अजित छेत्रीले कमेन्ट गर्नुभएको छ, मेडिकल के कस्तो हुन्छ, मेरो चेस्टमा दाग छ युरोपको लागि भन्नुभएको छ। मेडिकल चाहिँ यहाँ एक त्यस्तो केही हुँदैन होइन, अरू ठाउँ जस्तो त्यो चेस्टहरू यताउति हेर्ने हुँदैन, यहाँ हजुरको खालि टोइलेटबाट मात्र मेडिकल गर्छ होइन, लङ टोइलेट उनीहरूले टेस्ट गर्ने हो, त्यो 3 प्लास्टिक जस्तै हुन्छ, बटमा टच गरेर त्यो बट्टाभित्र हालेर प्लास्टिकमा राखिदिनुपर्छ होइन, उनीहरूले त्यही मात्र गर्छ। हजुरहरूले छातीमा दाग छ भनेर चाहिँ पिर मान्नु पर्दैन, हजुरहरू ढुक्क साथ आउनु हुँदाखेरि हुन्छ। अनि अर्को भनेको प्रेदी पौडेलले कमेन्ट गर्नुभएको छ, पुस मार्कमा एप्लाई गर्दा कस्तो हुन्छ होला भन्नुभएको छ। अब यो अहिले केही नै भन्नु सकिँदैन होइन, किनभने भिजा एकदम डाउन छ, दिएको छैन, अब यो अलिक अब अर्को वर्ष हेरौँ के कस्तो हुन्छ, न्युजहरू के कस्तो आउँछ होइन, किनभने अहिले चाहिँ अब गभर्मेन्ट पनि न्यू छ नि त, अस्ति भर्खर चुनाव भएको हो, त्यही कारणले पनि बा भिजा नदिएको हो कि अब यो वर्ष है, शङ्खा अब धेरै ठाउँमा गर्न सकिन्छ। अब त्यो अर्को भनेको चाहिँ अब रसियासँग पनि युद्ध हुने कुरा हल्ला मात्रै भइरहेको छ, बा त्यसले गर्दा किन बाहिरको मान्छे ल्याउने भनेर, त्यो कारणले पनि भिजा नदिएको हो कि है। अनि अर्को भनेको चाहिँ स्यालेरी डबल हुने कुरा छ, त्यो कारणले पनि अब मान्छे धेरै किन ल्याउने, हाम्रै यहाँ देशमा भएको बेरोजगारीलाई रोजगार दिउँ न भन्ने पनि हुन्छ, बाहिर उता अरू ठाउँमा गएको मान्छेलाई फर्काएर ल्याऊ भन्ने पनि हुन्छ होइन, उनीहरूको दिमागमा हो त्यो चाहिँ के कारणले चाहिँ भिजा नदिएको होइन, त्यो बिस्तारै अर्को थाहा हुनेछ भनौँ न, 3-4 बा स्यालेरीको कारण हो भने पनि थाहा हुनेछ होइन, म त्यो बारेमा पनि इन्फर्म गर्नेछु हजुरहरूलाई। अनि यशोदा देवरले कमेन्ट गर्नुभएको छ, मेरो VFX डेट आयो भन्नुभएको छ, VFX डेट आयो भने हजुरले हाल्नुपर्ने डकुमेन्टहरू चाहिँ एउटा पनि नछुट्याउनु होला हजुरहरूलाई, बेस्ट अफ लक, भिजा लागोस् भन्न चाहन्छु है। अनि अर्को दिनेश कुमारले, ब्रो लुथुनियाको वर्क पर्मिट र TRC एकैचोटि आउँछ र मलाई एजेन्टले 1,00,000 मागेको छ ग्लोबल VFX एपोइन्टमेन्टको लागि, नि पेटिएमबाटै हुन्छ भन्दैछ तर मेरो वर्क पर्मिट अफर लेटर केही पनि आएको छैन भने, तपाईँले वर्क पर्मिट अफर लेटर केही नआइकन 1 रुपियाँ पनि पैसा नदिनु है, लुथुनियाको लागि हजुरले सुरुमा PPC गर्नुपर्ने हुन्छ आफ्नो डकुमेन्टमा, त्यसको लागि तपाईँले इन्डिया नै जानुपर्ने हुन्छ न्यू दिल्लीमा है। अनि यसको एड्रेस मैले यहाँ लिङ्कमा राखिदिएको छु, काठमाडौँमा छैन है, मलाई एकजना साथीले काठमाडौँमा छ भनेर भन्नुभएको थियो, त्यही भएर मैले यो एकचोटि यहाँ फेरि यहाँ मुनिबाट राखिदिएको छु है, हेर्नु सक्नुहुनेछ। अनि हजुरले पैसा अगाडि चाहिँ दिँदै नदिनु, किनभने अहिले धेरै स्क्याम चलिरहेको छ, तपाईँहरूलाई पनि थाहा होला, सुरुमा हातमा वर्क पर्मिट आओस् त्यसपछि VFX को पैसा दिन्छु म, VFX को पनि मलाई डकुमेन्ट चाहिन्छ, हजुरले 100% काम हुन्छ भने गर्दिनु, नभए यसरी चाहिँ म गर्दिनँ किनभने स्क्याम धेरै छ भनेर चाहिँ त्यसरी कुरा गर्नु होला है। अनि आजलाई यति नै भन्न चाहेँ है, अर्को भिडियोमा फेरि कमेन्ट लिएर उपस्थित हुनेछु, भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, यति भन्दै आज बिदा माग्न चाहन्छु, बाई बाई।